हुन्छ, हामी अघि बढौँ। पहिलो तिमोथी 6 अध्याय 17 देखि 19 पदहरूबाट आज हामी केही कुराहरू मनन गर्नेछौँ। यो चाहिँ हाम्रो सेकेन्ड लास्ट क्लास हुनेछ पास्टरीय पत्रहरूमा। पहिलो तिमोथी 6 अध्यायको 17 देखि 19, यहाँ हाम्रो विषय आज हुनेछ धनप्रति ख्रिस्टीय जनको आचरण। धनप्रति ख्रिस्टीय जनको आचरण। अनि यहाँ विशेष गरी 4वटा कुराहरू आज हामी यहाँ विचार गर्नेछौँ। अनि तपाईहरू मध्ये सबैको त होइन, तर कोही कोहीको होमवर्कहरू आइपुगेको छ। अनि धेरै धन्यवाद होमवर्कहरूको लागि। राम्रो गर्दै हुनुहुन्छ अहिले। रूपरेखाहरू राम्रोसँग तयार गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ प्रभुको सहायताले यो 17 देखि 19 पदहरूको खण्डलाई 4वटा बुँदाहरूमा विभाजन गरेको छु। एउटा चाहिँ 17 पदको पहिलो भागबाट चाहिँ हामी के देख्छौँ भने धनवान हुनुका खतराहरू हामी देख्छौँ है। धन चाहिँ बिना खतरा आउँदैन। अनि त्यसरी त्यहाँ धनवान हुनुका केही खतराहरू हामी देख्छौँ। दोस्रो चाहिँ 17 पदकै दोस्रो भागबाट हामी धन सम्पत्तिको उचित आनन्द पनि देख्छौँ। यो पनि हामीले छुटाउनु हुँदैन। धन सम्पत्तिको उचित आनन्द पनि देख्छौँ। अनि तेस्रो कुरा चाहिँ हामी 18 पदबाट हामी के देख्छौँ भने धनवान हुनुको जिम्मेवारीहरू पनि हामी देख्छौँ। त्यो पनि आज विचार गर्नेछौँ, धनवान हुनुको जिम्मेवारीहरू। अनि अन्तिममा चौथो कुरा चाहिँ 19 पदबाट हामी हेर्नेछौँ धनको उचित प्रयोगको परिणाम। धनको उचित प्रयोगको परिणाम। अहिलेसम्म 6 अध्यायमा हामीले यी विषयहरू अध्ययन गरेका छौँ। पहिलो चाहिँ दासहरूलाई अर्ती हामीले हेऱ्यौँ 6 अध्यायमा। दोस्रो चाहिँ झुटा शिक्षकहरूको चरित्रहरू। अनि त्यसमध्ये एउटा थियो भक्तिलाई लाभ हुने बाटोको रूपमा प्रयोग गर्नु, पैसाको लोभी। तेस्रो हामीले चाहिँ 6 देखि 10 पदहरूबाट हामीले हेऱ्यौँ रुपैयाँ पैसाको विषयमा चेतावनी। चौथो 11 र 12 पदबाट हामीले परमेश्वरको जनको आत्मिक लडाइँ भन्ने विषयमा पनि हेऱ्यौँ। अनि पाँचौँ 13 देखि 16 पदमा एउटा प्रेरितीय आज्ञा हामीले हेऱ्यौँ। अनि त्यसपछि ख्रिस्टको महिमा वा त्रिएक परमेश्वरको प्रशंसाका वचनहरू त्यसैमा थियो। अनि अब आज चाहिँ 6औँ विषयमा हामी हेर्दैछौँ 6 अध्याय धनप्रति ख्रिस्टीय जनको आचरण, 17 देखि 19 पदहरू। अनि हामी यो पढ्नेछौँ अहिले प्रभुको सहायताले। अनि हामी यो पदमा भएको कुरालाई विचार गर्नेछौँ। यो महत्त्वपूर्ण छ। पावल आफैले पनि एउटै अध्यायमा 2 चोटि दोहोऱ्याएका छन् धनको विषयमा। अनि अब चाहिँ यहाँ कडा आज्ञाको रूपमा दोहोऱ्याएको हामी देख्छौँ। त्यसैले मैले यो खण्ड पढ्दाखेरि यो 4वटा विभाजनहरू देख्न खोज्नु होला। धनवान हुनुको खतराहरू, धन सम्पत्तिको उचित आनन्द 17 पदमा, अनि त्यसपछि धनवान हुनुको जिम्मेवारीहरू हामी हेर्नेछौँ, र अन्तिम चाहिँ धनको उचित प्रयोगको परिणाम 19 पदमा। यहाँ लेखिएको छ पहिलो तिमोथी 6 को 17 देखि 19मा, जो यस संसारमा धनवान छन् तिनीहरूलाई कडा आज्ञा देऊ। तिनीहरू अभिमानी नहौन्, न त चञ्चले धनमाथि भरोसा राखुन्, तर जिउँदो परमेश्वरमाथि राखुन्, जसले हाम्रा आनन्दका निम्ति हामीलाई सब थोक प्रशस्त गरी दिनुहुन्छ। र तिनीहरूले भलाइ गरून्, असल कामहरूमा धनवान हौन्, बाँडचुट गर्नका निम्ति तत्पर र दिनका निम्ति इच्छुक हौन्। पछि आउने समयका लागि तिनीहरूले आफ्ना निम्ति असल जग जोहो गरिराखुन्, र तिनीहरूले अनन्त जीवनलाई पक्रिराखुन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुको सहायताले हामी यो पदको अध्ययनमा अघि बढ्नेछौँ।
प्यारो परमेश्वर पिता, धन्यवाद तपाईँको वचनको लागि। अनि आज हामी यो वचन खोल्दैछौँ प्रभु, अनि हामीलाई यो विषयमा सिक्न सहायता गरिदिनुहोस्, ताकि मण्डली जो तपाईँको घर हो, जग सत्यको कसरी चल्नुपर्छ त्यो हामी जान्न सकौँ। मण्डलीमा भएका हरेक व्यक्तिहरूको विषयमा तपाईँले यहाँ सिकाउनु भएको छ, वृद्ध पुरुष, वृद्ध स्त्री, जवानहरू, अनि मण्डलीका अगुवाहरू, अगुवाप्रतिको व्यवहारहरू, अनि अब यहाँ धन सम्पत्ति पनि प्रभु यो महत्त्वपूर्ण छ मण्डली जीवनमा। अनि हामीलाई यो बुझ्न सिक्न सहायता गरिदिनुहोस्, मलाई सहायता गरिदिनुहोस् पिता। अहिले यहाँ यी पदहरूको तयारीहरूबाट, अध्ययनहरूबाट सिकाउनलाई, अनि तपाईँको भलो हात राखिदिनुहोस् प्रभु यो अध्ययनहरूमा। धन्यवाद छ, हामी प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, हामी यहाँ धनप्रति ख्रिस्टीय जनको आचरण हामी हेर्दैछौँ। धनप्रति हाम्रो आचरण कस्तो हुनुपर्छ? तिमोथीलाई पावलले लेखेको यो पत्रमा पावलले एकचोटि भन्दा बढी रुपैयाँ पैसाको विषयमा चर्चा गरेको हामी देख्छौँ। 6 अध्यायमा नै 2 पटक पावलले रुपैयाँ पैसाको बारेमा शिक्षाहरू, चेतावनीहरू दिएको हामी देख्छौँ है। 6 देखि 10 पदमा हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ पावलले केही शिक्षाहरू दिइसकेका छन्, चेतावनीहरू भनौँ धन सम्पत्तिको विषयमा। अनि फेरि यहाँ 17 देखि 19मा त्यही विषय पावलले दोहोऱ्याएको हामी देख्छौँ। 6 देखि 10 पदमा पावलले के भनेका छन् त? त्यहाँ चाहिँ ती मानिसहरूको बारेमा पावलले कुरा गरेका छन् जो चाहिँ धनी हुन चाहन्छन्, जसले रुपैयाँ पैसालाई प्रेम गर्छन्, विशेष गरी झुटा शिक्षकहरू जसले चाहिँ भक्तिलाई लाभ हुने बाटोको रूपमा प्रयोग गरेका छन्। उनीहरूको तुलनामा विश्वासीहरू चाहिँ सन्तुष्ट हुँदै भक्ति गर्नुपर्छ। तर यहाँ 17 देखि 19 पदहरूमा चाहिँ पावलले अब ती विश्वासीहरूको कुरा गरेका छन् जो चाहिँ यो संसारमा धनी छन्, अहिले वर्तमान समयमा उनीहरू धनवान छन् है। अनि त्यसैले यहाँ धनको विषयमा थप केही शिक्षा अर्थहरू दिएको हामी देख्छौँ। धनप्रति ख्रिस्टीय जनको आचरण कस्तो हुनुपर्छ? कि उसले अझ आफ्नो धन बढोस् भन्ने चाहना राख्नुपर्छ, कि उसले आफूसँग भएको सबै थोक दिनुपर्छ? धनी हुनु पाप हो कि होइन है? हाम्रो मनोभाव कस्तो हुनुपर्छ धनप्रति परमेश्वरको सन्तान भएको रूपमा? यस्तै प्रश्नहरूको जवाफहरू राम्रोसँग यहाँ पावलले 17 देखि 19 पदमा लेख्नु भएको छ। यहाँ 17 पदमा विचार गरौँ। पावलले यसरी सुरु गर्छन्, जो यस संसारमा धनवान छन् अहिले है, उनीहरूलाई कडा आज्ञा देऊ भनेको छ। कडा आज्ञा यहाँबाट के देख्छौँ भने हामी आफ्नै इच्छामा जिउनलाई स्वतन्त्र छैनौँ। अनि कुनै कुनै विषयहरू छन् जसमा हामीलाई कडा साथ आज्ञा दिनुपर्छ। यो आज्ञा चाहिँ एउटा सैन्य शब्द जस्तै हो, हुकुम गर्नु, आदेश दिनु। अनि यो चाहिँ सल्लाह, विकल्प होइन, तर यो आज्ञा हो, यो कडा आज्ञा हो। अनि हामी परमेश्वरका सन्तानहरू भएकोले हामीलाई कडा आज्ञाहरू चाहिन्छ। हामी आफ्नै इच्छामा जिउन स्वतन्त्र छैनौँ है। साथै प्रचारकहरूले पनि परमेश्वरको अधिकारसहित यो विषयमा कडा आज्ञा दिनुपर्छ है। यहाँ हामी के देख्छौँ भने सबभन्दा पहिलो कुरा त धन वा रुपैयाँ पैसा चाहिँ यस्तो विषयमा पर्दो रहेछ जसको बारेमा चाहिँ मण्डलीमा कडा आज्ञा नै दिनुपर्छ। त्यति मात्र होइन, बारम्बार चेतावनी दिनुपर्छ। पावलले एउटै अध्यायमा यो 2 चोटि दोहोऱ्याएको कुराबाट पनि हामी देख्छौँ कि यो चेतावनी चाहिँ बारम्बार दिनुपर्ने रहेछ। अनि पावल
बाट तिमोथीले यो यही सिकेको हामी यहाँ देख्छौँ है। अनि त्यसैले तिमोथीले पनि आफ्नो नेतृत्वमा भएका मण्डलीका विश्वासीहरूलाई पनि यही कुरा सिकाउनु परेको थियो। अनि यो कडा आज्ञा देऊ भन्ने शब्द चाहिँ यो कस्तो छ भने वर्तमान सक्रिय क्रियापद हो। यो भनेको अहिले गरिराख्नुपर्ने कुरा, वर्तमान सक्रिय कडा आज्ञा दिइरह, देऊ र दिइरह। अनि यो चाहिँ आज्ञा रूपी शब्द है। त्यसैले मण्डलीमा धनको विषयमा र केही अरू विषयहरू छन् जसको विषयमा चाहिँ कडा आज्ञा दिनुपर्छ, सिकाइनुपर्छ है। अनि तिमोथीले त्यो ध्यान दिनु पर्थ्यो, हामीले पनि त्यो ध्यान दिनुपर्छ। पावलले चाहिँ धन प्राप्त गर्नलाई जोस भएका अनि कडा इच्छा भएका व्यक्तिहरूको विरुद्धमा चेतावनी दिइसके 6 देखि 10 पदमा। अब यहाँ चाहिँ धन हुनु नै पाप होइन भन्ने कुरा पनि प्रष्ट पार्दछन् पावलले। अनि त्यही समयमा त्यो धनलाई ठिक प्रयोग गर्नुपर्छ भन्ने पनि बताउँदैछन्। धनको बारेमा चेतावनी पनि दिइरहेको छ। धनको कुरा गर्दा त्यहाँ आफू तर्किनुपर्ने खतराहरू पनि छन् नै है, तर त्यहाँ आफूले अँगाल्नुपर्ने वा स्वीकार गर्नुपर्ने जिम्मेवारीहरू पनि छन्। त्यही कारण पावलले यो पद चाहिँ विश्वासीहरू केन्द्रित भएको छ। अनि यहाँ उनले भन्दछन् यो संसारमा जो धनवान छन् त्यसरी कुरा गरेका छन् है। अब एउटा कुरा विचार गरौँ प्रिय दाजुभाइहरू, यो यस्तो शब्दहरू पढ्दा जो यो संसारमा धनवान छन्, यो पढ्दाखेरि हामीले यसरी भन्न सम्भव छ है। सायद यो खण्ड तपाईँलाई पढ्नु र रूपरेखा तयार पार्नु भन्दाखेरि यस्तो विचारहरू पनि आयो होला। कस्तो विचार? त्यसो भए यो पद त मेरो लागि होइन, यो त धनवानहरूको लागि हो भनेर हामीले अरू धनवानहरूको बारेमा विचार गऱ्यौँ होला, सोच्यौँ होला। यो पद मलाई सोझै लागु हुँदैन, यो पदले मलाई नै सोझै चेतावनी दिँदैन, मलाई चाहिँदैन पनि किनभने म धनवान होइन भनेर सोच्यौँ होला। तर यसरी सोचिहाल्नु गलत हो भन्ने म देख्छु यहाँ। किनभने धनी वा धनवान भनेको चाहिँ एउटा तुलनाको शब्द। हामी आफूलाई कोसँग तुलना गर्दैछौँ, त्यहाँबाट हामी आफू कति धनी छौँ वा कति गरिब छौँ भन्ने देख्छौँ है। जस्तै आफू कति धनी छु भन्ने जान्नलाई हामीले आफूभन्दा गरिबलाई हेर्नुपर्छ। तर हामीले आफूभन्दा निकै धनवानहरूलाई हेऱ्यौँ भने हामीले आफूलाई घोर गरिब देख्छौँ। यो स्वाभाविक हो। आसाफले पनि त्यस्तै गर्यो। उसले चाहिँ संसारको धनीहरूलाई हेऱ्यो अनि आफूलाई गरिब देख्यो। अनि त्यही भएर भजन सङ्ग्रह 73 अध्यायको सुरुको भाग हामी त्यहाँ देख्छौँ। तर हामीले नेपालमै पनि त्यस्ता विपन्न ठाउँहरू छन् है। अनि यस्ता गाउँहरू पहाडहरू छन् जहाँ घोर गरिबहरू बस्छन्, उनीहरूलाई खानलाई चामल छैन है। अनि वर्षभरि परिश्रम गर्छन् तर त्यहाँ मनग्गी खान लाग्न छैन, हरेक दिन खाने रोटी छैन। र बाटोमा माग्न बसिरहेका मानिसहरूलाई हेऱ्यौँ भने उनीहरूको तुलनामा वास्तवमा हामी निकै धनवान छौँ। हो, हामी धनवान छौँ। हामी कति व्यक्तिको तुलनामा हामी एउटा सम्पन्न जीवन जिरहेका छौँ। सहरमा परिश्रम त गरेको छौँ, दुःख छ। तर यो एउटा तुलनाको शब्द। हामी कोसँग तुलना गर्दैछौँ आफूलाई धनी वा गरिब देख्न। अनि त्यसैले विश्वासीहरूले आफैलाई एउटा गरिब व्यक्तिको रूपमा अनि आत्मदयाको रूपमा हेर्नु हुँदैन है। अनि हामीले आफूलाई तुलना गऱ्यौँ भने धनवानहरूसँग होइन तर साँच्चै संसारका घोर गरिबहरूसँग हामीले देख्छौँ साँच्चै हामी धनवान छौँ। आत्मिक रूपमा त हामी धनवान छौँ नै, तर हाम्रो जीवन स्तरहरू यो सब हेरेर हामी धनवान छौँ। त्यसैले वास्तविक शिक्षाहरू हामी सबैको निम्ति हो। किनभने एकातर्फ धनको खतराहरूले हामी सबैलाई गाँच्न सक्छ नै, अर्कोतर्फ धनसँग सम्बन्धित कर्तव्यहरू हाम्रो जिम्मेवारीमा पनि छन्। त्यसैले आउनुहोस् यो बुँदाहरू हामी पहिलो कुरा हामी हेर्छौँ धनवान हुनुको खतराहरू। 17 पदको पहिलो भाग यहाँ लेखेको छ,
जो यस संसारमा धनवान छन् तिनीहरूलाई कडा आज्ञा देऊ। खतराहरू के छ? तिनीहरू अभिमानी नहुन्, न त चञ्चले धनमाथि भरोसा राखुन्, तर जिउँदो परमेश्वरमाथि राखुन्। अनि यहाँ हामी देख्छौँ धन हुनुको खतराहरू। धन भयो भने हाम्रो धेरै समस्याहरू समाधान हुन्छन् भन्ने सोचाइ आउनु स्वाभाविक कुरा हो। अनि निश्चय पनि हामीसँग केही धनहरू भयो भने त्यसले केही समस्याहरू समाधान त गर्ला नै, तरै पनि हाम्रो सबै समस्याहरू समाधान त अवश्य पनि गर्न सक्दैन धन सम्पत्तिले। तर बरु यसले थुप्रै समस्याहरू उत्पन्न चाहिँ गराउन सक्छ है। योसँग आउने समस्याहरू हामीले 6 देखि 10 पदमा अध्ययन गरिसक्यौँ है। त्यहाँ हुने परीक्षाहरू, पासहरू। तर यही पदमा 17 पदमा पनि पावलले 2टा खतराका खाडलहरूको बारेमा कुरा गर्छन्, जसको विषयमा हामी होसियार हुनुपर्छ। खतराहरू के हो? यहाँ 2टा खतरा कुरा गरेको छ। एउटा चाहिँ हो अभिमानी हुन सक्छ धनवान मानिसहरू, र दोस्रो चाहिँ चञ्चले धनमाथि भरोसा राख्न सक्छ। यसरी पहिलो कुरा हामी विचार गरौँ। अभिमानी हुन सक्छ। यहाँ भनेको छ तिनीहरू अभिमानी नहुन्। यो अभिमानी भन्ने शब्द चाहिँ ग्रिकमा वास्तवमा 2टा शब्दहरू मिलेर बनेको शब्द हो। ग्रिकमा चाहिँ यो हिप्सिलो फ्रोनेओ भन्ने शब्दबाट आउँछ। अब अलिकति बुझ्न गाह्रो होला, तर हामीले ग्रिक शब्दहरू धेरै चर्चा गरिसक्यौँ हाम्रो क्लासहरूमा। यो पनि 2टा शब्द मिलेर बनेको एउटा शब्द हिप्सिलो फ्रोनेओ। हिप्सिलोस भनेको चाहिँ उच्च भन्ने हुन्छ, अनि फ्रिन वा फ्रोनेओ भनेको चाहिँ हाम्रो भावनाहरू, मन, विचार, सोचाइ, समझ। त्यसैले अभिमानी वा हिप्सिलो फ्रोनेओ शब्दको अर्थ के हो भने उच्च मन राख्नु, उच्च सोचाइ राख्नु। यो शब्दले यस्तो मान्छेको बयान गर्छ जसको मन आफै प्रतिको विचारले उच्च पारिएको छ। म के हुँ है। यस्तो व्यक्तिलाई घमण्डी वा अहङ्कारी भन्न सक्छ। उसले आफ्नै बारेमा उच्च विचार राख्छ। धनले आदमको सन्तानलाई जहिले पनि घमण्डी बनाउँछ, बनाएको छ, हामीले बिर्सिनु हुँदैन। उदाहरण चाहिँ बाबेलको राजा, बेबिलोनको राजा नबुकदनेस्सरले पनि जब उसले आफ्नो राज्यको मर्यादा, महिमा अनि उच्चता उसले हेऱ्यो, उसले आफ्नै विषयमा उच्च विचार राख्यो है। दानियल 4 को 28 देखि 33 मा हेर्नुभयो भने उसले भन्छ कि यो सब मैले गरेको होइन र भनेर आफूलाई यति उच्च पार्छ कि परमेश्वरले उसलाई पशु सरह बनाइदिनुहुन्छ र उसलाई कहिले नबिर्सिने पाठ सिकाइदिनुहुन्छ। उसले अन्तिममा भन्छ हो यो सब परमेश्वरबाट आएको। अनि यो बुझेपछि मात्र है उसलाई उसको सिंहासन फिर्ता गरिदिनुहुन्छ। उसले गोरुले चाहिँ घाँस खान्छ, नङ्ग्राहरू पलाउँछ है। त्यसैले धनले जहिले पनि अभिमानी बनाउँछ। बेबिलोनको राजा नबुकदनेस्सर त एउटा सानो उदाहरण मात्रै हो। धनले धेरै क्रिस्चियनहरूलाई पनि घमण्डी बनाएको छ, अभिमानी बनाएको छ है। आफ्नै बारेमा उच्च विचार राख्ने बनाइदिन सक्छ। यदि नबनाएको भए पावलले यो चेतावनी दिनु पर्थेन क्रिस्चियनहरूलाई। थुप्रो धनको कारणले एउटा विश्वासी जनले उक्त धनको दाता दिनेवाला परमेश्वरलाई बिर्सेर आफैमा घमण्डी हुन सक्छन् है। त्यसैले अभिमानले छोप्ला कि भनेर पावलले तिमोथीद्वारा धनवान विश्वासीहरूलाई यहाँ कडा आज्ञा दिन लगाएको हामी देख्छौँ। त्यसैले धनवान मानिसले चाहिँ आफूसँग अरूको तुलनामा धेरै धन भएकोले म के हुँ भनेर सोच्न सक्छन्। एउटा प्रश्न विचार गरौँ, के धेरै धन भएकै कारण मानव हेलिकप्टर चढेर हिँड्न सक्ने क्रिस्चियन चाहिँ साइकल चढेर हिँड्ने क्रिस्चियनभन्दा उत्तम हुन्छ होला र? कदापि हुँदैन। तर हेलिकप्टर चढ्न सक्ने क्रिस्चियनले आफूलाई उत्तम ठान्न सक्छ, उच्च ठान्न सक्छ। हो यही कुराको चेतावनी दिइरहेछ। धनले अभिमानी बनाउँछ है। अनि वास्तवमा जुन मानिस अभिमानी छ, आफ्नै बारेमा उच्च विचार राख्छ, त्यो व्यक्तिले परमेश्वरलाई थोरै मात्र बुझेको छ। अनि त्यो व्यक्तिले आफैलाई थोरै मात्र बुझेको छ। किनभने बाइबलले के सिकाउँछ कि धन दिनुहुने परमेश्वर हुनुहुन्छ है। व्यवस्था 8 को 18 मा म पढिदिन्छु, तपाईँले सुन्नुभयो हुन्छ। त्यहाँ के लेखेको छ भने तर तिमीले
परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गर्नु, किनकि तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ। त्यसैले बाइबलले स्पष्ट भनेको छ, धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ। व्यवस्था 8:18 भर्खर मैले पढेँ। हन्ना एउटा ईश्वरीय स्त्रीले पनि यो कुरा प्रभुद्वारा बुझेकी थिइन्, किनभने तिनले आफ्नो प्रार्थनामा यस्तो भनेको हामी देख्छौँ, परमप्रभुले गरिब तुल्याउनुहुन्छ र धनी बनाउनुहुन्छ। उनले बुझेको थियो धन परमेश्वरबाट। तैपनि धेरै धनवानहरूले आफूसँग भएको कुराहरूको निम्ति परमेश्वरलाई श्रेय दिँदैन। बेबिलोनको राजा चाहिँ उनीहरूले आफैलाई श्रेय दिन्छन् अनि भन्छन् मैले कमाएको हो। परमेश्वरले हामी आफैले काम गरेको चाहनुहुन्छ अनि हामी सबैजना परिश्रमी भएको चाहनुहुन्छ, हैन? परिश्रम गर। एफएसी 4, पहिलो थेसलोनिकी 4, यो सबमा स्पष्ट पावलले बताएका छन् कि परमेश्वरले हामी आफ्नै हातले काम गरेको चाहनुहुन्छ। तर कसले हामीलाई बाँच्नलाई अक्सिजन अनि परिश्रम गर्नलाई हाम्रो हात र खुट्टाहरूमा शक्ति दिनुहुन्छ? परमेश्वरले, हैन? त्यसैले धनवान मानिसले आफ्नो धन कहाँबाट आएको अथवा भन्यो भने कोबाट आएको भन्ने कुरा जान्नुपर्छ अनि त्यसैले अभिमानी होइन तर नम्र हुनुपर्छ। यही कारण धनले मान्छेलाई अभिमानी बनाउन सक्छ भनेर पावलले यहाँ चेतावनी दिएको हामी देख्छौँ। तर त्यहाँ अर्को खतरा पनि छ। अर्को खतरा के छ? पहिलो तिमोथी 6:17 अनुसार चञ्चले धनमाथि भरोसा राख्न सक्छन्, है? परमेश्वरमाथि भन्दा धनमाथि भरोसा राख्न सक्ने खतरा को विषयमा यहाँ पावलले दिएको चेतावनी हामी देख्छौँ। जोसँग थोरै छ, कम छ, उसले चाहिँ सबै थोक हुनेले भन्दा बढी परमेश्वरमा भरोसा राख्न सिकिरहेको हुन्छ। आफ्नो दैनिक खाँचोको निम्ति उसले मलाई आजको रोटी दिनुहोस् भनेर प्रार्थना गर्न सिकेको हुन्छ। तर धनवान मानिसले चाहिँ धनलाई नै आफ्नो भरोसाको आधार बनाउन सक्छ, त्यो सम्भव छ। त्यही भएर पावलले चेतावनी दिएको, चञ्चले धनमाथि भरोसा राख्न सक्छ। त्यसैले पावलले भन्छ नराखुन्, नगरुन्, यो कडा आज्ञा देऊ। जस्तै धनमाथि भरोसा राख्ने व्यक्तिको विषयमा प्रभुले एउटा दृष्टान्त बताउनु भयो। लुका 12 एउटा मान्छे चाहिँ मलाई न्याय गरेर मेरो हकको सम्पत्ति दिलाइदिनुहोस् भन्न आउँछ नि ख्रिस्टले चाहिँ लोभको विषयमा चेतावनी दिनुहुन्छ। अनि त्यो बेला उहाँले एकजना मान्छेको दृष्टान्त बताउनुहुन्छ जसलाई चाहिँ हामी मूर्ख धनवान भनेर चिन्छौँ। हो, ख्रिस्ट आफैले उसलाई मूर्ख भन्नुभयो, है? उसले चाहिँ उसको उब्जनी प्रशस्त भएकोले आफ्नो भण्डार घरहरू ढुकुटीहरू भत्काएर ठुला ठुला बनाउने निर्णय गर्यो। अनि त्यो नराम्रो होइन, धेरै भएकोलाई ठुलो बनाउन ठिक छ। तर उसले कसरी भन्यो भने आहा म त धनी भएको छु, मसँग प्रशस्त छ, म खान्छु पिउँछु आनन्द गर्छु, है? यही धनले मलाई बचाउने छ आउने 2-4 वर्ष। तर प्रभुले सिकाउनु भएन, धनले मान्छेलाई बचाउन सक्दैन। त्यही रात उसको प्राण फिर्ता लिइनेछ भनेर भन्नुभयो अनि उसलाई मूर्ख भन्नुभयो, हे मूर्ख। त्यसैले धनलाई हाम्रो भरोसाको केन्द्र बनाउनु हुँदैन, किनभने धन आफैमा स्थिर छैन। यहाँ यो शब्द प्रयोग गरेको छ, धनमाथि मात्रै भनेको छैन, तर चञ्चले धनमाथि भनेको छ। चञ्चले धन, चञ्चले भनेको चाहिँ अनिश्चित हुनु, अस्थिर हुनु। यो भनेको चाहिँ आज छ भोलि छैन। धन चाहिँ स्थिर भएर निश्चित भएर कसैको खातामा कसैको खल्तीमा रहिरहँदैन, है? कुनै व्यापारीको व्यापार निकै चलेको होला तर घाटामा जान सक्छ। अहिले कोरोनाले गर्दा त्यही भयो, है? महिनाको लाखौँ कमाउनेहरूले सटर बेचेर गाउँ जानु परेको छ। त्यो पैसा चोरले आएर चोरेर लैजान सक्छ। प्रभुले भन्नुभयो खियाले खान सक्छ। ब्याजको लोभमा लगानी गरेको लाखौँ रुपियाँ डुब्छ, है? तपाईँलाई थाहा छ धनले रुपैयाँ पैसाले बोल्छ। एउटा कुरा बोल्छ उसले भन्छ बाई बाई, त्यसैले धन निश्चित छैन अनि स्थिर छैन, चञ्चले छ। अनि जुन कुरा आफैमा निश्चित छैन, स्थिर छैन, है? त्यसलाई आफ्नो भरोसाको आधार बनाउने मान्छे मूर्ख हो।
बाइबलले के भन्छ धनको बारेमा? दुईटा पद म यहाँ बाँड्छु। यहाँ लेखिएको छ हितोपदेश 11:28 जसले आफ्नो धन सम्पत्तिमाथि भरोसा राख्छ त्यो लोट्नेछ। अनि अर्को हितोपदेश 23:4 र 5। अब यहाँ ध्यान दिएर सुन्नुहोस्, यहाँ लेखेको छ हितोपदेश 23:4 र 5 धनी हुनु परिश्रम नगर अनि आफ्नै बुद्धि लगाउन छोड। के तिमी आफ्ना आँखा त्यसमाथि लगाउँछौ जो केही पनि होइन? किनभने निश्चय धनले आफ्नो लागि पखेटाहरू बनाउँछ, त्यो चिल झैँ आकाशतिर उडेर जान्छ। त्यसैले धनले त एउटा शब्द बोल्दो रहेछ, एउटा कुरा बोल्दो रहेछ। उसले भन्छ गुड बाई, बाई बाई। त्यो निश्चित छैन, त्यो स्थिर छैन। त्यो धनले हामीलाई निश्चयता दिन सक्दैन, त्यो चञ्चले छ। त्यसैले चञ्चले धनमाथि भरोसा राख्नु त खतरा हो। तर बरु यसको सट्टा पावलले के भन्छन् भने, तर जिउँदो परमेश्वरमाथि राख्नु। जिउँदो परमेश्वर चाहिँ अपरिवर्तनीय हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। अनि हाम्रो ठोस भरोसाको ठोस आधार उहाँ मात्रै हुनुहुन्छ है। त्यही कारण 17 पदमा पावलले तर भन्ने शब्द लेखेका छन् र धनको तुलनामा परमेश्वरलाई देखाइरहेका छन्। चञ्चले धन होइन, तर जिउँदो परमेश्वर। भरोसा कहाँ हामी भरोसा राख्छौँ? हाम्रो भरोसा त्यति मात्र बलियो हुन्छ जति हामीले भरोसा गरेको व्यक्ति वा वस्तु बलियो हुन्छ है। परमेश्वर त चट्टान हुनुहुन्छ, हाम्रो आश्रय स्थान हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ। उहाँ योभन्दा ठुलो हाम्रो पिता हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुमा आफ्नो सम्पूर्ण भरोसा राख्नु मूर्खता हो। त्यसैले धनले ल्याउने यो दुई खतराहरूबाट होसियार हौँ, अभिमानी हुनु र गलत स्थानमा भरोसा राख्नु। अब दोस्रो बुँदा पनि हामी हेर्नेछौँ। दोस्रो चाहिँ 17 पदको दोस्रो भागबाट यस्तो छ, धन सम्पत्तिको उचित आनन्द। धन सम्पत्तिको उचित आनन्द। अनि यो पनि महत्त्वपूर्ण छ है। 17 पदको दोस्रो भागमा हामी यस्तो लेखेको देख्छौँ अन्तिममा, तर जिउँदो परमेश्वरमाथि राखुन्। अनि त्यसपछि भनेको छ जसले हाम्रा आनन्दका निम्ति हामीलाई सब थोक प्रशस्त गरी दिनुहुन्छ। त्यसैले 17 पदमा पावलले यस्तो लेखिरहेछ कि परमेश्वरले, जिउँदो परमेश्वरले जे थोक हामीलाई दिनुभएको छ त्यो हाम्रो आनन्दको निम्ति हो। अब धन सम्पत्तिको विषयमा हामीले सोच्दा र रुपैयाँ पैसाको प्रचार गर्दा अनि विश्वासीहरूलाई कडा आज्ञा दिँदा एउटा खतरा के छ भने प्रचारकहरूले चाहिँ धनको नकारात्मक पक्ष मात्र हेरेर कडा प्रचार गर्न सम्भव छ है। अनि धनलाई हामीले सकेसम्म कालो बनाउँछौँ, नराम्रो बनाउनु। एउटा प्रचारकले त्यो गर्न सम्भव छ। तर प्रचारकहरूको सोचाइ जहिले पनि सन्तुलित हुनुपर्छ। हाम्रो शिक्षा पनि सन्तुलित हुनुपर्छ। पावलको पनि त्यस्तै थियो। पावलले खालि धनको नराम्रो पक्ष मात्र बताएनन्, तर त्यहाँ असल पक्षहरू पनि छ। त्यसैले हाम्रो सन्तुलित प्रचारहरू, सन्तुलित कडा आज्ञाहरू हुनुपर्छ। किन धन हुनु नै पाप होइन, धनप्रतिको मनोभावहरू। अनि हामी के देख्छौँ भने धन चाहिँ हाम्रो आनन्दको निम्ति दिनुभएको छ परमेश्वरले। सन्तुलित विचार यही हो। अब आनन्द, धन सम्पत्तिबाट पाउने आनन्दको विषयमा चाहिँ त्यहाँ दुईटा चरम विचारहरू छ, दुईटा गलत विचारहरू, एकदम माथि एकदम तल। यो दुईटै विचार गलत हो। जस्तै क्रिसमसको बारेमा दुईटा गलत विचार छ। क्रिसमस मान्नै पर्छ, त्यो गलत विचार हो। अनि क्रिसमस मान्नै हुँदैन, त्यो पनि गलत विचार हो। अनि हाम्रो भावनाहरू सम्बन्धमा पनि दुईटा गलत विचार छ। भावना पुरै गलत छ है, भावनाअनुसार जिउनै हुँदैन। अर्को चाहिँ पुरै भावनाअनुसार जिउनुपर्छ, त्यो पनि दुईटै गलत विचार हो। सन्तुलित हुनुपर्छ। त्यस्तै आनन्दको सवालमा पनि त्यहाँ दुईटा चरम विचारहरू छ। एउटा चाहिँ प्रेयवाद भन्छ, प्रेयवाद वा आनन्दवाद। यो सिद्धान्त चाहिँ कस्तो हो भने आनन्द नै जीवनको मूल उद्देश्य हो। यो गलत हो। तर अर्को गलत विचार छ साधुवाद। हरेक आनन्द पाप हो,
सबै आनन्दहरूबाट अलग रहनुपर्छ भन्ने सिद्धान्त। अनि यो दुवै चरम विचारहरू गलत हुन्। हाम्रो सन्तुलित विचार हुनुपर्छ। अनि पावलको विचार सन्तुलित थियो। पावल चाहिँ गरिब हुन मात्र सिकेको थिएन, तर प्रशस्त हुन पनि सिकेको थिएन। है, भोको रहन मात्र सिकेको थिएन, तर भरपेट हुन पनि सिकेको थियो। है, त्यसैले अब यहाँ विचार गर्ने चाहिँ धन सम्पत्तिलाई उचित कुराहरूमा आफ्नो व्यक्तिगत आनन्दमय फाइदाहरूको निम्ति प्रयोग गर्नु कुनै खराब अभ्यास होइन। है, धन सम्पत्तिलाई फेरि भन्छु म, उचित कुराहरूमा आफ्नो व्यक्तिगत आनन्दमय फाइदाहरूको निम्ति प्रयोग गर्नु कुनै खराब अभ्यास होइन। हो, हामीले प्रभुको कामको निम्ति आफ्नो मुठी खोल्नुपर्छ अनि हर्षसाथ उदार चित्तले उहाँलाई दिनुपर्छ। तर आफ्नै आनन्दहरूको निम्ति धन खर्च गरेको छौँ भने हामीले आफूलाई दोषी महसुस गर्नु हुँदैन। त्यो आवश्यक छैन त्यसो गर्नु। है, किनभने पावलले यो कुरा यहाँ भन्न छुटाएका छैन। परमेश्वरले नै हाम्रा आनन्दका निम्ति हामीलाई सब थोक दिनुहुन्छ, प्रशस्त गरिदिनुहुन्छ। त्यसैले यहाँ विचार गरौँ, हाम्रो हातको परिश्रमको कमाइबाट हामीले जे कमाउँछौँ, कमाएको कुरा हाम्रो व्यक्तिगत आनन्दको निम्ति छुट्याउनु चाहिँ परमेश्वरको इच्छा विपरीत होइन। क्रिस्चियन हुनु भनेको चाहिँ साधुवाद होइन। है, आफूसँग भएर पनि केही नभए जस्तो अनि एकदम गरिब जस्तो भए जस्तो देखा परेर हिँड्नु होइन। छ भने, अब छैन भने त्यो फरक कुरा हो, तर छ भने छैन जस्तै गरेर जिउनु पनि हिँड्नु चाहिँ ख्रिस्टी जीवन त्यही नै होइन। परमेश्वर हाम्रो आनन्दहरूको विरोधमा हुनुहुन्न। विचार गर्नुहोस्, परमेश्वरले आदम र हव्वाको निम्ति अदन जस्तो बगैँचा बनाइदिनु भयो। किन बनाइदिनु भयो? के उहाँ आनन्दको विरोधी हुनुहुन्छ र? होइन, तर उहाँले अदन जस्तो बगैँचा बनाउनु भयो, मान्छेलाई त्यहाँ राख्नुभयो परिश्रम गर्न, अनि भन्नुभयो तिमीलाई जे खान मन लाग्छ खाऊ। तर अल्छे हुन चाहिँ छोड्नु भएन उहाँले। त्यो मूर्ख धर्मन जस्तो उहाँले काम गर्न लगाउनु। अनि हामीसँग प्रशस्त छैन मानौँ, प्रशस्त छैन भने, तर अर्को कुनै विश्वासीसँग चाहिँ प्रशस्त छ र त्यो धनको उसले व्यक्तिगत रूपमा उपभोग गरिरहेको छ भने उसलाई न्याय गर्न खोज्नु चाहिँ वास्तवमा लोभी हृदयको उपज हो भन्ने म बुझ्दछु। खास त्यो आफ्नो हृदयको लोभको कारण अर्को विश्वासी जोसँग छ उसको न्याय गरिरहेको छ। है, यदि महँगो गाडी किनेर कुनै विश्वासी जन हिँड्न सक्छ र भक्तिको जीवन जिरहेको छ भने त्यसो गर्नु उसको स्वतन्त्रताको कुरा। यदि कसैले उसलाई महँगो गाडी किनेकै कारण न्याय गर्छ भने उसले पनि आफ्नो घरमा आफ्नो उपयोगको लागि किनेको आनन्दका सबै कुराहरू बेचेर गरिबलाई दिनुपर्छ र साधुवाद हुनुपर्छ। जस्तै भनौँ फ्रिज, है, अहिले त्यो हुन सम्भव छ धेरै घरमा। ल्यापटप, मोबाइल, यो सब आनन्दको कुराहरू नि सब यो बेचेर पानी पिएर सुत्नुपर्छ वास्तवमा। तर बाइबल हामी देख्छौँ उपदेशकको पुस्तकमा कि परमेश्वरले चाहिँ हाम्रो आनन्दको निम्ति यी कुराहरू दिनुभएको छ। जस्तै उपदेशक त्यो केही पदहरू छ, सबै पढ्ने छैनौँ हामी समयको कारण, तर तपाईँहरूले टिप्न सक्नुहुन्छ यी पदहरू। जस्तै उपदेशक 2:23 र 24 त्यहाँ के लेखेको छ भने उपदेशक 2:23 र 24 मानिसले खाओस् पियोस् र आफ्नो परिश्रमबाट आफ्नो प्राणलाई असल कुरा उपभोग गराओस्। मानिसका निम्ति योभन्दा असल कुरा केही पनि छैन। मैले यो पनि देखेँ, यो परमेश्वरको हातबाट भएको हुन्छ। त्यसले परमेश्वर हाम्रो आनन्दको विरोधमा हुनुहुन्न, खालि सन्तुलित चाहिँ हुनुपर्छ। है, अभिमानी नहुन, धन सम्पत्तिमाथि भरोसा नगर्ने। अनि सन्तुलित विचार के हो त्यो अहिले हामी हेर्नेछौँ फेरि। अनि 3 अध्यायको 12-13 पनि छ, 5 अध्यायको 18-19 पनि छ उपदेशकको। 2:23-24, 3:12-13, 5:18-19। त्यसैले धनबाटको आनन्दहरू उपभोग गर्नु खराब होइन। खराब के हो त? खराब चाहिँ तब हुन्छ जब प्रभुको जनले आनन्दहरूलाई नै, त्यो जीवनको उपभोगहरूलाई नै आफ्नो परमेश्वर बनाउँछ, आफ्नो उद्देश्य बनाउँछ र आनन्दहरूको निम्ति मात्र जिउँदछ। त्यसैले सन्तुलन हुनु एकदम महत्त्वपूर्ण छ। है, अब ध्यान दिएर सुन्नुहोस्, आनन्दहरू भनेको हाम्रो जीवनका आशिषहरू हुन्, उद्देश्य होइनन्।
फेरि भन्छु, आनन्दहरू भनेको हाम्रो जीवनका आशिषहरू हुन्, उद्देश्य होइनन्। जस्तै भजन सङ्ग्रह 37:4मा यहाँ कसरी भनिएको छ भने, परम प्रभुमा मग्न हो र उहाँले तिम्रा हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ। यो पद पढ्दा हामीले के ध्यान दिनुपर्छ भने, यहाँ मुख्य चाबी भनेको चाहिँ हृदयको चाहना पुरा हुनु होइन, तर चाबी भनेको परम प्रभुमा मग्न हुनु हो। यहाँ भनेको छ परम प्रभुमा मग्न हो त्यो गर, त्यसलाई चाहिँ चाबी बनाऊ, त्यसलाई उद्देश्य बनाऊ। अनि आशिष चाहिँ के हो भने उहाँले तिम्रो हृदयको चाहनाहरू पुरा गरिदिनुहुन्छ। त्यसैले आनन्दहरू भनेको हाम्रो आशिषहरू हुन्, हाम्रो उद्देश्य होइनन् है। संसारले आफ्नो जीवनशैली, संसारको चाहिँ आफ्नो जीवनशैली नै गलत छ उसको। कम्तीमा हप्ताको एक दिन प्रभुले भन्नुभयो यो पवित्र हो, हप्ताको एक दिन प्रभुलाई अर्पण गरिदिनुको सट्टा मानिसहरूले, परमेश्वरका सृष्टिहरूले आफ्नो मोज मजाहरूलाई खर्च गरिदिन्छन्। अनि कति क्रिस्चियन भन्नेहरू पनि शनिबार चर्च हुनु सट्टा उनीहरू रमाइलो गर्न बाहिर हुन्छ। तर क्रिस्चियन जनले आनन्दहरूलाई आफ्नो मूल उद्देश्य बनाउनु हुँदैन, तर बरु 1 कोरिन्थी 10:31 अनुसार चाहे हामी खाउँ चाहे पिउँ त्यो नराम्रो होइन है, सबै कुरा उहाँको महिमाको निम्ति गरौँ। उहाँको महिमा कसरी हुन्छ? कसैलाई पनि आफ्नो खाने र पिउने स्वतन्त्रताद्वारा ठेस नखुवाएर। त्यसैले आनन्दहरू उपभोग गर्न हामी स्वतन्त्र छौँ, तर त्यसले अरूलाई ठेस खुवाउनु हुँदैन। अनि हरेक मनोरञ्जनलाई खराबको संज्ञा हामीले दिनु हुँदैन, किनभने सबै कुराहरू परमेश्वरले हाम्रै आनन्द वा मनोरञ्जनको निम्ति दिनुभएको छ। तर हामीले हरेक मनोरञ्जनलाई पवित्र शास्त्र अनुसार जाँच्नुपर्छ है। त्यसैले दुईवटा चरम गलत विचारहरू, मनोरञ्जन पूर्ण रूपमा खराब छन् आनन्दहरू, अर्को चाहिँ आनन्दहरूमा मात्र जीवन बिताउनुपर्छ। यो दुवैले नै हाम्रो प्राणलाई बिरामी तुल्याउँछ। अनि त्यसैले हामीले हरेक कुरा जाँचेका हौँ, परमेश्वरको दृष्टिमा ठिक हुने तरिकाले अभ्यास गरेका हौँ। अब तेस्रो कुरा पनि हामी हेर्नेछौँ, तेस्रो बुँदा धनवानहरूका केही जिम्मेवारीहरू छन् है। विशेष गरी 18 पदबाट हामी हेर्नेछौँ के छ जिम्मेवारीहरू। 18 पद पढौँ, 1 तिमोथी 6:18। र तिनीहरूले भलाइ गरून्, असल कामहरूमा धनवान हौ, बाँडचुट गर्नका निम्ति तत्पर र दिनका निम्ति इच्छुक हौ। त्यसैले यहाँ विचार गरौँ, धन हुनु पुरै नकारात्मक कुरा होइन हो। त्यहाँ खतराहरू छन् जसले हामीले व्यवस्था गर्नु हुँदैन, जसको बारेमा पावलले बताइसके 2टा खण्डमा। तर त्यहाँ केही फाइदाहरू पनि छन् जसले हामीले छुटाउनु पनि हुँदैन। आफ्नो धनलाई ठिक तरिकाले खर्च गर्ने त्यहाँ सुन्दर मौकाहरू पनि छन्। वास्तवमा परमेश्वरको जनले आफैलाई चाहिँ आफूसँग भएका कुराहरूको मालिकको रूपमा हेर्नु हुँदैन, तर कसरी हेर्नुपर्छ? मसँग जे छ म त्यसको मालिक होइन, म भण्डारी हुँ। यो परमेश्वरले दिनुभएको है। अनि यसलाई उचित आनन्दको लागि प्रयोग गर्छु, तर म भण्डारी हुँ है। मेरो पैसाले म कस्तो कुरा किन्छु, मेरो पैसाले म कस्तो कुरामा खर्च गर्छु हो त्यो जाँच्नुपर्छ। म भण्डारी हुँ। जस्तै मान्छेले भन्छन् होइन, यो घर मेरो हो, यो बाइक मेरो, यो चिज वा त्यो चिज मेरो। अब त्यो भन्नु आफैमा नराम्रो छैन, किनभने त्यो सत्य हो, उसको हो, त्यो उसले मेरो हो भन्न सक्छ होइन। तर अझ उचित चाहिँ कसरी हुन्छ नि, प्रभुले दिनुभएको हुनाले मात्र यो मेरो वा त्यो मेरो, अनि म यी कुराहरू उहाँको महिमाको निम्ति प्रयोग गर्न चाहन्छु है। हो यो भन्नु र यस्तै गर्नु अझ उचित छ। जस्तै मेरो कोठा, मेरो धन प्रभुको भएकोले म मेरो कोठामा उहाँका जनहरूलाई सत्कार गर्नेछु, खर्च गर्नेछु। म त्यसरी मेरो मोटरसाइकल प्रभुको भएकोले उहाँको कारणले मसँग भएकोले म यो उहाँका जनहरूको सहायताको निम्ति प्रयोग गर्नेछु।
उहाँको कामको निम्ति प्रयोग गर्नेछु। हामीसँग भएको सब थोक परमेश्वरकै कारणले मात्रै छ हामीसँग, र हामी भण्डारीहरूको रूपमा ती कुराहरूलाई उहाँको इच्छा अनुसार प्रयोग गर्न जिम्मेवार छौँ। त्यसरी हामीले मिलाउनुपर्छ। पहिलो कोरिन्थी 4:2 भन्छ, भण्डारी वा मानिस विश्वासयोग्य पाइयोस्। अब कसरी हामी विश्वासयोग्यता देखाउन सक्छौँ त मसँग भएको धनको भण्डारीपनको? यहाँ पावलले 4वटा कुरा गरेका छन्। भलाइ गरून्, असल कामहरूमा धनवान हौन्, तत्पर भएर बाँडचुट गरून्, दिनका लागि इच्छुक हौन्। है, अब यो 4वटा कुरालाई मुख्य 2 भागमा विभाजन गरेर हामी हेर्न सक्छौँ। पहिलो चाहिँ भलो काम गर्नु, है, भलाइ गर्नु र असल कामहरूमा धनवान हो भन्ने जुन आज्ञा छ त्यसलाई चाहिँ हामीले भलो काम गर्नु भनेर हामीले विभाजन गर्न सक्छौँ। र दोस्रो चाहिँ पछिल्लो 2टा कुराहरू, तत्पर भएर बाँड्नु, है, बाँडचुट गर्न तत्पर, दिनको लागि इच्छुक, यो चाहिँ उदार हृदयको हुने, है, उदार हृदयको हुने, बाँडचुट गर्न तत्पर र दिन तयार, है। त्यसैले भलो काम गर्नु, त्यसमा चाहिँ पहिलो 2टा आज्ञाहरू पर्छन्। भलाइ गरून्, असल काममा धनवान हो, है। धनवानहरूको पहिलो जिम्मेवारी यही रहेछ। यहाँ ध्यान दिनुहोस् न, म जे भन्दैछु यहाँ केही तपाईँले देखेको म चाहन्छु यहाँ, है, यो 18 पदमा धनवानहरूको पहिलो जिम्मेवारी के रहेछ? भलो काम गर्नु, भलाइ गर्नु, असल कामहरूमा धनवान हुनु, है। वास्तव भन्यो भने त्यो मान्छे चाहिँ साँच्चै धनवान हो जो असल कामहरूमा धनवान छ। अब हामीले के बिर्सिनु हुँदैन भने हरेक विश्वासी नै असल काममा धनवान हुनुपर्छ। प्रभुले त्यसैलाई हामीलाई बोलाउनु भएको। तर विशेष गरी प्रभुबाट आशिष रूपी धन सम्पत्ति पाएकाहरू यस्तो गर्न बढी जिम्मेवार छन्, है। अनि यो 2टै नै पावलले वर्तमान सक्रिय क्रियापद प्रयोग गरेको छ। के भनेको भने धनवानहरू चाहिँ आदत रूपी तरिकाले यो भलो काम गर्नुपर्छ। अब यहाँ ध्यान दिनुहोस्, जे म तपाईँले यहाँ देखेको चाहन्छु त्यो के हो भने पावलले चाहिँ यहाँ पहिलो 2टा आज्ञा कुरा गर्दाखेरि अहिलेसम्म यहाँ आफ्नो धनबाट दिने कुरा गरेको छैन, है। त्यस्तै लाग्न सक्छ, आफ्नो धन खर्च गर्ने कुरा गरेको छैन, तर वास्तवमा यहाँ आफैलाई दिने कुरा गरिरहेका छन्, है। बुझ्दैछ? पावलले चाहिँ अहिलेसम्म यहाँ आफ्नो धनबाट दिने कुरा गरेको छैन, भलाइ गरून्, असल काममा धनवान हुन्, तर वास्तवमा यहाँ आफैलाई नै दिने कुरा गरिरहेको छ। यहाँ चाहिँ प्रभुको सेवाको निम्ति धन दिने कुरा होइन, तर आफै सक्रिय भएर सेवा गर्ने कुरा गरेको। किन यो भनेको होला? विचार गर्नुहोस्। सेवामा सक्रिय भएर आफ्नो पैताला सुन्याउनु भन्दा, है, यसरी भनौँ न, होइन, सेवामा सक्रिय भएर आफ्नो खुट्टा सुन्याएर सक्रिय हुनुभन्दा सेवा गर भनेर रकम दिएर छोड्नु सजिलो छ। आफै गएर प्रभुको काम गर्नुभन्दा, है, कसैलाई जान आर्थिक सहायता गर्न सजिलो छ। अनि धनवान विश्वासीहरू चाहिँ त्यस्तो गर्न बढी परीक्षित हुन सक्छन्। म प्रभुको कामको लागि पैसा खर्च गरेको छु, म आफै जानु पर्दैन, होइन। यहाँ के भन्दैछ भने प्रभुको इच्छाहरूको निम्ति के हो भने धनवानहरूको निम्ति पहिलो कुरा चाहिँ यहाँ भनेछ असल कामहरूमा धनवान हौ। दिनमा होइन, तर काम गर्नमा। काम भनेको त आफूले गर्ने कुरा। त्यसैले धनवानहरूले धन खर्च गरेर मात्र मेरो सेवा पुरा भयो भनेर सोच्नु गलत हो। उनीहरूले आफैलाई प्रभुको काममा संलग्न गराउनुपर्छ। धनीहरूलाई त्यो परीक्षा हुन सक्छ, मैले प्रभुको कामको लागि दिएको छु, म दिन्छु, होइन, तर जहाँ जानुपर्छ सुसमाचार प्रचार गर्न हो भने, अनि कसैलाई भेट्न हो भने, अनि त्यहाँ सान्त्वना दिन हो भने, यो चाहिँ असल काम हो र यसमा ऊ सक्रिय हुनैपर्छ, ऊ संलग्न हुनैपर्छ, सहभागी हुनैपर्छ, हो। त्यसैले धनवान ख्रिस्टीय जनहरूले धन मात्र होइन, तर पहिले आफैलाई दिनुपर्छ।
अनि यो चाहिँ धनवानहरूले बुझ्नुपर्ने पहिलो कुरा हो। अनि वास्तवमा यस्तै बलिदानपूर्ण दानहरूको बारेमा नमुनाको रूपमा पावलले दोस्रो कोरिन्थी 8 र 9 एउटा विश्वासीको समूहको कुरा गरेका छन्। मेसिडोनियाकाहरू उनीहरूले चाहिँ दान दिने कामको जसरी अभ्यास गरे पावलले त्यसको प्रशंसा गरेका छन् है। मेसिडोनिया भनेको को? फिलिपी, थेसलोनिकी, बेरियालीहरू। उनीहरू चाहिँ धनवान भएकोले नै खास दिन सहभागी भएका थिएनन् है। तपाईँले पढ्नुहोस् र दोस्रो कोरिन्थी 8 र 9 आफैले। उनीहरू त घोर गरिब थिए है। त्यहाँ दोस्रो कोरिन्थी 8 त्यो बताएको छ उनीहरू घोर गरिब थिए वास्तवमा। तर दिने काममा उनीहरूको नमुना के थियो भने 5 पद अनुसार उनीहरूले आफैलाई पहिले दिइहाले भनेको छ। त्यहाँ दोस्रो कोरिन्थी 8 को 5 मेसिडोनियाकाले चाहिँ पहिले उनीहरूले आफैलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए। चाबी यही हो है कि पहिला हामीले आफूलाई दिनुपर्छ। हामीले प्रभुको लागि केही खर्च गरेको छौँ भनेर त्यसो सन्तुष्ट हुनुहुँदैन। प्रभुले हरेक विश्वासी नै उहाँको काममा सक्रिय भएको चाहनुहुन्छ। सारा संसारमा जाऊ हो, यो काम गरेको चाहनुहुन्छ, खालि पठाऊ होइन, जानलाई खर्च गर होइन। अब त्यहाँ शारीरिक कमजोरीहरू, दुर्बलताहरू प्रभु बुझ्नुहुन्छ है। तर वास्तवमा एउटा स्वस्थ अनि सब ठिक भएको धनवान विश्वासले के बुझ्नुपर्छ भने मैले पैसा दिएर पुग्दैन, म सहभागी हुनुपर्छ। तर अर्को कुरा हामी के बुझ्छौँ भने घोर गरिब विश्वासीहरू पनि असल कामहरूमा धनवान हुन सक्छन्। त्यसैले जिम्मेवारी के हो? भलो काम गर्नु र दोस्रो चाहिँ उदार हृदयको हुनु। अनि यो चाहिँ 18 पदको दोस्रो दुईटा कुराहरूमा हामी देख्छौँ। पावलले भनेको छन् बाँडचुट गर्नका निम्ति तत्पर र दिनका निम्ति इच्छुक। धनवानहरूको अर्को जिम्मेवारी भनेको चाहिँ उनीहरू उदार हृदयको हुनु। आफ्नो भलाइ र असल कामहरू देखाउने यसरी नै हो। म साँच्चै भलाइ गर्दैछु, म असल काम गर्दैछु। अनि त्यसको एउटा तरिका के हो भने उदार हृदयको हुनु, बाँडचुट गर्न तत्पर, दिनका लागि इच्छुक है। हुन त यहाँ विशेष गरी पावलले धनवान विश्वासीहरूको बारेमा बताइरहेको भयो भने खास हरेक विश्वासीको जिम्मेवारी हो के हो? बाँडचुट गर्न, दिनको लागि इच्छुक हुनु। जस्तै हिब्रू 13 को 15 र 16 पदमा यो कुरा हामी देख्छौँ। हिब्रूको पुस्तक 13 अध्यायको 15 र 16 पद। त्यहाँ के लेखेको छ भने हिब्रू 13 को 15 र 16 म पढिदिन्छु। यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल। 16 पद। तर भलाइ गर्न र बाँडचुट गर्न नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। त्यसैले हाम्रो आत्मिक बलिदानहरू, हामी परमेश्वरका पुजारीहरू हौँ, हरेक विश्वासी पुजारी हो। अनि उसको पुजारीपनको सेवकाई यही हो कि उसले चाहिँ आत्मिक बलिदान चढेर छ। अनि त्यो मध्ये के हो भने एउटा चाहिँ स्तुति छँदैछ, स्तुति रूपी बलिदान। अर्को चाहिँ भलाइ गर्नु, अर्को चाहिँ बाँडचुट गर्नु है। हाम्रो आत्मिक बलिदानहरू यही हो। पहिलो तिमोथी 6 को यो 18 मा यो तत्पर र इच्छुक भन्ने शब्दलाई ध्यान दिनुहोस्। विश्वासीहरूले कर्म परेर दिएको अनि दुःख साथ मन नलागी बाँडचुट गरेको प्रभु चाहनुहुन्न। चाहे त्यो उहाँलाई दिने भेटी नै किन नहोस्, राम्रो भलाइको काम किन नहोस्, तत्पर र इच्छुक हुनु भनेको वास्तवमा दिने मनोभाव राख्नु हो, ठिक आचरण राख्नु हो। हननिया र सफिरा जस्तो होइन प्रेरित 5 मा, जसले दिन त दिए तर इच्छुक वा तत्पर हृदयले दिएन। सबै सम्पत्ति उनीहरूकै थियो, नदिन पनि स्वतन्त्र थिए, तर उनीहरूले कपटपूर्ण तरिकाले थोरै दिए, झुट बोले। बर्नबास चाहिँ यो कुराको लागि असल नमुना। उसले चाहिँ इच्छापूर्वक दिए है। प्रेरित 4 अध्यायको 37 पदमा हामी देख्छौँ तत्परताका साथ दिए, आफ्नो सबै जमिन बेचेर पैसा ल्याएर प्रेरितको पाउमा राखिदिए। त्यसरी तत्पर इच्छुक यो मनोभाव हो खास। मेसिडोनियाका विश्वासीहरू चाहिँ यसमा असल नमुना छ है। दोस्रो कोरिन्थी 9 को
8 र 11 मा चाहिँ उनीहरूको दिने शैलीको प्रशंसा प्रभुले गर्नुभएको छ। 3टा कुरा बताउनु भएको छ त्यहाँ। दोस्रो कोरिन्थी 9:8 र 11 मा सधैँभरि सबै कुरामा पुरा भरिभराउ भएर के 7 पद माफ गर्नुहोस् ल, 9:7 दोस्रो कोरिन्थी 9:7 यहाँ कसरी भनेको छ भने हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै दियोस्, चित्त दुखाउँदै होइन न त कर्म परेर नै, किनभने हर्षसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। मेसिडोनियाको नमुना 8 अध्यायमा बताएपछि पावलले सिकाएका छन् कि सङ्कल्प अनुसार दिनुपर्छ पहिलो कुरा, हर्षसाथ दिनुपर्छ दोस्रो कुरा, अनि तेस्रो चाहिँ उदारतासित, त्यो चाहिँ 11 पदमा छ। अनि तिमीहरू पुरा उदारतासित दिनका निम्ति हरेक कुरामा धनवान पारिन्छ, जुन उदारताले हामीद्वारा परमेश्वरलाई धन्यवाद दिलाउँछ। त्यसैले हामी बाँडचुँड गर्नको लागि तत्पर र दिनको लागि इच्छुक भएको प्रभु चाहनुहुँदो रहेछ। हामीसँग जे छ त्यही है। अनि चौथो र अन्तिम कुरा हामी हेर्नेछौँ कि धनको उचित प्रयोगको परिणाम त्यहाँ छ 19 पदमा। त्यहाँ लेखेको छ, पछि आउने समयका लागि तिनीहरूले आफ्ना निम्ति असल जग जोहो गरिराखुन्, तिनीहरूले अनन्त जीवनलाई पक्रिराखुन् है। उचित धनको प्रयोगको परिणाम के हो? पावलले धन सम्पत्तिको खतराहरूको कुरा पनि गरे। अब यहाँ धन सम्पत्तिको उचित आनन्दहरूको पनि कुरा गरे, धनवानहरूको जिम्मेवारी पनि सम्झना गराए। अनि अब अन्तिम चाहिँ धनको उचित प्रयोग गरे बापत पाइने इनामहरूको कुरा गर्दैछन्, परिणामको कुरा गर्दैछन् है। 17 र 18 पदको सत्यताहरू अनुसार अभ्यास गर्दा त्यहाँ असल परिणाम छ। त्यो चाहिँ 19 पदमा हामी पढ्न सक्छौँ। के हो यसको परिणाम? यही हो, पछि आउने समयको लागि त्यहाँ असल जोहो गरिरहेको हुन्छ र उसले अहिले नै अनन्त जीवनलाई पक्रिरहेको हुन्छ। यहाँ दुईटा कुरा विचार गरौँ ल। 19 पदमा आउने समय र असल जग, त्यही भनेको छ यहाँ 19 पद, पछि आउने समयका लागि असल जग जोहो गरिरहेको। आउने समय भनेको चाहिँ के हो त? यो ख्रिस्टसँगको हाम्रो महिमित अनन्तताको कुरा गरेको। जब हामी शरीरबाट बिदा हुन्छौँ, ख्रिस्टसँग रहन्छौँ अनन्तसम्म, हो त्यो कुरा गरे। आउने समय भने त्यो। अब 17 पदमा केही कुरालाई 19 पदमा तुलना गर्दैछन् पावलले। 17 पदमा चाहिँ यस्तो भनेको छन्, जो यस संसारमा, तर 19 पदमा भनेको छन् पछि आउने समय। यहाँ तुलना गरिरहेछ, यो संसार अस्थायी छ तर आउने समय अनन्त छ। यो संसार नाश भएर जान्छ तर आउने समय रहिरहन्छ। यो संसारको धन पनि नाश भएर जान्छ तर आउने समयको धन प्रभुले दिनुहुन्छ र त्यो सदाको निम्ति हाम्रो हुनेछ। त्यसैले हामी यस संसारमा धनवान होइन तर आउने संसारको निम्ति सोच्नु पर्दो रहेछ हामीले। साथै अर्को शब्द पनि छ, असल जग भनेको छ 19 पदमा होइन त। पछि आउने समयका निम्ति तिनीहरूले आफ्ना निम्ति असल जग। अब यो 17 पदमा कुनसँग तुलना गरिरहेछ पावलले? असल जग भनेको के? पहिला त्यो विचार गरौँ। असल जग भनेको चाहिँ हाम्रो इनामको स्थिरता र अटलताको कुरा गरेको। कसरी थाहा हुन्छ भने 17 पदमा यो असल जगलाई 17 पदमा चाहिँ केसँग तुलना गरिरहेछन् भने चञ्चले धनसँग तुलना गरिरहेछ। चञ्चले धन, वर्तमान धन चञ्चले हुन्छ तर अनन्त पछि हामीलाई दिने धन चाहिँ एउटा जग हो, त्यो स्थिर रहन्छ जगको रूपमा। वर्तमान धन उडेर जान्छ तर पछि आउने हामीले पाउने इनाम चाहिँ असल जग जस्तो जो सदा हाम्रो साथमा हुनेछ। त्यसरी आउने समय र असल जग, यस संसार र चञ्चले धन। भौतिक संसारमा भौतिक सम्पत्तिको उचित प्रयोगको परिणाम चाहिँ के हो भने अनन्ततामा अनन्त सम्पत्ति हो। त्यसैले अहिले हामीसँग जे छ त्यसले हामीले ठिक प्रयोग गऱ्यौँ भने अनन्ततामा हामीले अनन्तसँग रहने धन थुपार्छौँ। कसैले यसो भनेका थिए, सांसारिक सम्पत्तिलाई
स्वर्गीय धनमा सटही गर्न सकिन्छ है। अमेरिकाको पैसा चाहिँ नेपाली रुपियाँमा सटही गर्न सकिएको जस्तै सांसारिक सम्पत्तिलाई स्वर्गीय धनमा सटही गर्न सकिन्छ। त्यसैले यहाँ अनन्त जीवनलाई पक्रिराख्नु भनेको चाहिँ के हो नि फेरि है। त्यसैले यहाँ असल जग भनेको चाहिँ के रहेछ त, हाम्रो इनामहरूको कुरा गरेको जुन हामीले त्यो दिन पाउनेछौँ पछि आउने समयका लागि है। त्यो अहिले म फेरि अन्तिममा बताउने छु। तर यहाँ अनन्त जीवनलाई पक्रिराख्नु भनेको के हो, हामीले यसको बारेमा हेरिसक्यौँ है। 6:12 अनन्त जीवनलाई पक्रिराख्नु भनेको चाहिँ मुक्तिलाई पक्रिराख्नु भनेको होइन। मुक्तिको आधार भनेको हाम्रो भलाइ, हाम्रो बाँडचुँड, हाम्रो असल कामहरू कदापि होइन। मुक्तिद्वारा पाएको अनन्त जीवनलाई हामीले पक्रिराख्नु पर्दैन, तर बरु उल्टै अनन्त जीवनले नै हामीलाई पक्रिराखेको हुन्छ। हामीले अनुग्रहद्वारा मुक्ति पाएका छौँ, कामहरूद्वारा होइन, एफएसी 2:8-9। तर असल कामहरूका निम्ति हामी सृजना गरेका छौँ, एफएसी 2:10। अनि हाम्रो असल कामहरू पनि हामीले स्वर्गमा पाउने इनामहरूको आधारहरू हुन्। त्यसैले अनन्त जीवनलाई पक्रिराख्नु भनेको चाहिँ हामीले पछि पाउने कुराको कुरा गरेको होइन, तर अहिले नै उपभोग गर्ने विषयमा कुरा गरेको। म अहिले शरीरमा प्रभुको सेवा गर्दै जसरी जिउँछु त्यसरी नै मेरो इनामको मूल्याङ्कन हुन्छ। यही पदहरूको सन्दर्भ अनुसार म भलाइ गर्छु भने असल कामहरूमा धनवान हुन्छु, बाँडचुँड गर्न तत्पर हुन्छु, दिनका निम्ति इच्छुक हुन्छु भने मैले स्वर्गको निम्ति असल जग जोहो गरिराख्छु। अनि यसरी जिउँदै गर्दा वर्तमान जीवनमा मेरो ध्यान अनन्त जीवनका कुरातर्फ भइरहन्छ। अर्थात् मैले अनन्त जीवनलाई पक्रिराख्छु। म यो संसारमा जिए पनि मेरो ध्यान अनन्ततामा हुन्छ। त्यहाँको निम्ति म परिश्रम गरिरहेको छु, त्यहाँको निम्ति धन थुपारिरहेको छु भने मैले अनन्त जीवनलाई पक्रिराखेको छु। जति हामीले हाम्रो जीवनलाई माथिका कुराहरूमा ध्यान दिँदै खर्च गर्छौँ उति नै हामीले अनन्त जीवनलाई पक्रिराख्छौँ। त्यसैले निष्कर्षमा अनन्त जीवनलाई पक्रिराख्नु भनेको चाहिँ पछि आउने समयको निम्ति वा अनन्तताको निम्ति असल जग जोहो गरिराख्नु। हामी ख्रीष्टसँग स्वर्गमा बसालिसकेको हुनाले हामी यहाँ संसारमा जिएर माथि हेर्ने मात्र होइन, तर माथि स्वर्गमा जिएर त्यहाँको जीवन जिएर तल संसारमा हेर्ने। प्रियहरू, हामी यो संसारको निम्ति होइन तर स्वर्गको निम्ति जिउने। त्यसैले हामीले हाम्रो धन स्वर्गमा थुपार्नुपर्छ। हामी इनामको निम्ति जिउनुपर्छ, उहाँले दिनुहुन्छ एक दिन। अनि त्यस मुकुटको निम्ति जिउनुपर्छ जो उहाँले दिनुहुनेछ एक दिन। अनन्त जीवनलाई पक्रिराख्नु भनेको यही। अन्तिममा एउटा पद हेरौँ, दोस्रो पत्रुस 1:11। त्यो पल्टाउन सक्नुहुन्छ। दोस्रो पत्रुस 1:11 पद, दोस्रो पत्रुस 1:11। त्यहाँ यस्तो लेखिएको छ दोस्रो पत्रुस 1:11 किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछ। यो प्रशस्त गरी प्रवेश पाउनु भनेको के हो? यो भनेको त इनामको भरपुरीमा प्रवेश पाउनु, प्रशस्त इनामसहित प्रवेश पाउनु है। मुक्ति त हाम्रो प्रशस्त छ, अनन्त छ, त्यसको नाप नै छैन। तर हाम्रो प्रवेश हुवाई चाहिँ प्रशस्त होस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसैले धनवानहरूलाई यो कडा आज्ञा दिएको छ, उनीहरू अभिमानी नहुन्, घमण्डी नहुन्, संसारले धनमाथि भरोसा नराख्नु, परमेश्वरमाथि राख्नु। अनि साथै पावलले सन्तुलित विचार पनि राखेका छन्। सबै कुरा परमेश्वरले हाम्रो आनन्दको निम्ति दिनुभएको। अनि त्यसैले हामीले जाँच्नुपर्छ, उचित आनन्द उपभोग गर्नु अबाइबलीय होइन, तर आनन्दको लागि मात्र जिउने होइन। हाम्रो चाबी चाहिँ हाम्रो मूल उद्देश्य नै आनन्द होइन, आशिषहरू हो। तर खास हाम्रो चाबी चाहिँ परमप्रभुमा मग्न हुनु। साथै त्यहाँ फाइदाहरू छन्। धनवानहरूले प्रभुलाई दिन सक्छन्, प्रभुको कामको निम्ति दिन सक्छन्। तर पावलले भन्छन् असल कामहरूमा नै धनवान हो। पहिला आफैलाई देऊ है, आफैलाई प्रभुको कामको निम्ति प्रयोग गर, उहाँको सुसमाचारको निम्ति प्रयोग गर। अनि हामी यसो गर्छौँ भने हामीले चाहिँ पछि आउने समयको लागि असल जग वा इनामहरू जोड गर्छौँ।
अनन्त जीवनलाई पक्रियो। हाम्रो ध्यान चाहिँ अनन्त जीवनमा हुन्छ, हाम्रो ध्यान अनन्तताको निम्ति हुन्छ। हाम्रो जीवन त्यसरी खर्च भइरहेको हुन्छ। त्यसैले प्रभुलाई धन्यवाद होस् यी वचनहरूको लागि, अनि तपाईँहरूलाई पनि धन्यवाद छ। आउनुहोस् म प्रार्थना गर्नेछु अनि हामी अन्त गर्नेछौँ। यहाँ हुन्छ, मसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ।